ल हामी लाग्छौँ ल लाग्छौँ है त हस् धन्यवाद ल पछि उतै भेटौँला है ल हेलो गाइज वेलकम टु माई न्यू भ्लग आज चाहिँ हामी टक्क बेसे खाएर होइन काठमाडौँ जान लाग्यो हो खास गरी भोलि जाने चाहिँ ग्रुपै थियो 6वटा बाइकमा दाइहरू हुनुहुन्थ्यो कि अनि भोलि मात्र जानुहुने अरे हामी चाहिँ आज अलिकति बोर लागिरहेछ क्या त्यही भएर आजै नाइटमा हिँडिदिएको देख्न सक्नुहुन्छ है ब्याक स्याक ड्याक पछाडि कस्यो यहाँनिर है अनि एउटा ब्याग चाहिँ यहाँ भाइले बोकेछ हामी दुईजना जान लाग्यो के छ भाइ एकदम ठिक छ दाइ ल त्यही हो गाइज अब होइन कति बजे पुगिन्छ काठमाडौँ गाइज हामी हिँड्यो होइन छोडेन नि फोनहरू छोडेन नि फोन लायो तिमीले मेरो यहाँ छ अस्ति जन्ती जाँदाखेरि के फोन अफ भएर चार्जमा लगाइरहेको थिएँ कि फोन अनि छोडेछ कि माथि बिर्सेर आएको छु होइन फोन गर्नु पऱ्यो भनेर फोन हेर्छु फोनै छैन त अनि फेरि फर्केर गएर लिएर आएको ल गाइज हामी चाहिँ डक्टर लगाएर ज्याकेट स्याकेटले चेन्ज गऱ्यो अहिले ज्याकेटले लास्टै चिसो भइरहेको थियो कि हावा छिरेर ज्याकेटले चेन्ज गरेँ यहाँ टक्क दिदीकोमा चिया चिया खाइयो होइन यहाँतिर अब ट्याक्क लाएर लाग्यो गाइज गाइज होइन बाटोमा हिँडेपछि कहिले के पर्छ होइन बाइक बिग्रियो हाम्रो चाहिँ होइन विमानमा आएपछि यो बेल लुज भएको रहेछ त्यही भएर भाइले खै के गरेर बनाइदियो होइन यो 300 रुपियाँ पैसा दियो पनि होइन ढ्याका लाएर होइन ल धन्यवाद भाइ यार एकैछिनमा बनाइदियो यार उसले होइन बाइक चाहिँ जे होस् होइन उसलाई थाहा रहेछ क्या यस्तो समस्या भनिदिएको उसले एकैचोटिमा आएर ल यस्तो हो बाटोमा बिचमा तपाईँहरूलाई धोका दिन्छ यहाँ बनाएरै जानु भनेर उसले बनाइदियो होइन राम्रोसँग त्यही भएर अब चाहिँ सरासरी जान्छौँ हामी जे होस् तिम्रो सिपची बवाल लाग्यो भाइ यार एकैचोटिमा ढक्क होइन नत्र भने अरूले भने अरू समस्या भनिदिन्थ्यो के थाहै नपाइकन जोतमा बोलिदिरहेको हुन्छ होइन अरूले चाहिँ ओए कस्तो गाह्रो हो त ब्याग गर्ने ए छुटेन नि सामान है ल कान्छा गयो ल धन्यवाद यार
लाग्यो गाइस बाइक बनाएर मिसिनेरी चिज कतिखेर के हुन्छ भन्ने थाहै हुँदैन क्या गाइस है। आएर ड्याक्क कुदिरहेको बाइक आएर चिया खाएको अब एकैचोटि स्टार्टै हुँदैन हो, के भन्नु त। नानको पुल है गाइस, अघि हामीले अगाडि यो पुल क्रस गरेर यो साइडमा चिया खाएर बसिरहेको थियो क्या यहीँनिर, यो परको यो सानो उसमा के भन्छ यहीँनिर बसिरहेको थियो हामी, यहीँनिर बिग्यो यहाँबाट पर गएर बाइक साइड बनाएर अब लाग्यो। त्यस्तै होला होला जस्तो गर्छ त यार, फेरि त्यस्तै होला होला जस्तो गर्छ त, त्यसले पास नभएको जस्तो भइरहेछ। कस्तो लाग्छ मलाई त, कस्तो उठेको ओ ल फेरि त्यस्तै समस्या आयो, के भएको यार। ल अब हो त, अब के भएको यो यार। ए रन्डीको मान्छे झर त कस्तो त्यो मुलाले तेलको पाइपै जोडेन फेर म चाबी अन गरिदिएको बुङ परबाटै मुला तेलै गएछ खेर हेर, लु यहाँ हेर त रोडैभरि तेल कति चुहेछ ऊ हेर त, उहाँ पर नै अन गरेको चाबी मुला तेलै पास भएन भनेर। ल यो मुलाले यहाँ जोडेन छ कि कस्तो मुला अब एउटा काम गरिदिन्छ अब एउटा काम बिगारिदिन्छ भयो त। अब त्यही त तेलै पास भएन नभएको जस्तो भयो क्या, अनि चाबी यस्तो रहेछ कि अन गरिदिएको, अनि यहाँ हेर्छु ल चुहिरहेछ त्यसले। थेट धुलो एकचोटि सल्ले जाँदा नि त्यस्तै समस्या भइरहेको थियो कि, त्यस्तै भन्दा के बनाउनु नदिएको थिएँ मैले बाइक, अनि त्यस्तै बनाउनु दिँदाखेरि सल्लेरीबाट हिँडेको म होइन, चाबी अन गरेर माथि बाटो बढेँ होइन, अनि तल आएपछि त्यस्तै तेल पास नभए जस्तो भुलभुल गरेँ कि, अनि तल आएर हेर्छु तल जोर्पाउँदा भन्दा तल आएपछि म थाहा भयो कि तेल चुहिरहेको भनेर। कति पेट्रोल गयो होला भनेर त माथिबाट आउँदाखेरि एउटा काम गरिदिन्छ एउटा काम बिगारिदिन्छ के भन्नु त। लाइसेन्स नि त्यही छ सर। हस् थ्याङ्क यू सर। त्यहाँदेखि ए त्यो राँगा ला झाटा यो खुसी यार कसले पो लगाएको थियो अस्ति हेर
ए भयो मलाई भयो ल हस्ता लाग्छ के भएर जाम हो ल खत्रै जाम छ त्यहाँ यता नबजाऊ यहाँ अगाडि चेकिङ हुन्छ त्यही भएर कहाँ हिँडेको सब खाली गाडी हो क्या कस्तो मुला हाल्दै जस्तो गरेर आउँछ त ल केही उनीहरूले केही उयो गरेर आयो क्या होइन कतै एक्सिडेन्टहरू भएको छ हक्कै चेकिङ हालेर ल गाइज होइन हामी खुर्कोटबाट हिँडेको कि यता राति जाँडा कटेर आएपछि यहाँ पानीले डेन्जर पुगिरहेको छ कि हामीलाई चाहिँ ल उता त झन् ठुलो परेछ के अरे के गरौँ त हामी अब आइ त सक्यो अनि अब त्यहीँ फर्केर गएर त बस्ने कुरो त हुँदैन अब हिँडिसक्यो होइन झन् उता त ठुलो छ जस्तो छ फोनहरू भिज्दैन तिम्रो कस्तो रहेछ परेको पानी आएर के हेर यस्तो नसोचेको भइदियो त यार एक्कासी ओ यता त पानी नै परेछ नि त यार यता चाहिँ पानी कम रहेछ तर हामी पुरै पानीले भिजाइसक्यो होइन उता त लास्टै ठुलो पानी परिरहेको छ कि यता चाहिँ कम रहेछ ल गाइज अहिले चाहिँ हामी ठ्याक्कै जरीबुटी पुगिसक्यौँ भेट्न सक्नुहुन्छ रहेछ यहाँबाट चाहिँ हामी ब्याक छ राइट लाग्नुपर्ने हुन्छ ल फाइनली हामी चाहिँ अहिले तल गेट खोल त भाइ गेट खोल न हामी चाहिँ ठ्याक्कै 2:30 चाहिँ 2:28 आइपुग्यो है काठमाडौँ अरूभन्दा पनि बाइक बिग्रेर पानी परेर बाटोमा धेरै बसाइ भयो नत्र हामी 1 बजे 12 बजेतिर आइपुग्ने मान्छे हो सुनसान छ देख्न सक्नुहुन्छ धेरै बोल्यो भने चाहिँ डिस्टर्ब हुन्छ होइन दायाँ बायाँ सो अर्को भिडियोमा भेटौँ है त गाइज